मैले नेपाली नागरिक केटीसँग विवाह गरेको छु मैले नेपालको नागरिकता पाउँछु कि पाउँदैन नमस्कार म अधिवक्ता रक्षा राम यस च्यानलमा तपाईँलाई स्वागत छ कुनै विदेशी केटा मान्छेले नेपाली नागरिक महिलासँग विवाह गरेको छ त्यो विवाह गरेको आधारमा नागरिकता पाउँछ कि पाउँदैन भन्ने धेरै प्रश्न आएको देखिन्छ अब यसरी हामीले हेर्दाखेरि नेपाली केटी मान्छे र विदेशी केटा मान्छे हो भने नेपाली केटीले केटाको मुलुकको नागरिकता पाउन सजिलो छ उसले तुरन्तै नागरिकता पाउँछ अथवा त्यो देशको कानुनी व्यवस्था अनुसार त्यो देशको नागरिकता पाउँछ विदेशी पुरुष व्यक्तिले नेपाली केटी नेपाली महिला नागरिकसँग विवाह गरेको आधारमा मात्रै नेपालमा आएर बसेको आधारमा मात्रै अथवा विवाह भएको आधारमा मात्रै ती विदेशी पुरुषले नेपालको नागरिकता पाउँदैनन् त्यस्तो विवाहको आधारमा मात्रै नेपालको नागरिकता पाउने कुनै पनि कानुनी व्यवस्थाहरू संवैधानिक व्यवस्थाहरू छैन तर पनि ती व्यक्ति नेपालमै निरन्तर बस्यो कम्तीमा पन्ध्र वर्ष बस्यो नेपालको भाषा पनि जान्यो नेपालमै बसोबास गर्यो नेपालकै बिजनेस व्यापार अथवा नोकरी गरेर बस्यो त्यो आधारमा नेपाल सरकारसँग उसले निवेदन गर्न सक्छ गृह मन्त्रालयमा उसले निवेदन गर्न सक्छ यदि नेपाल सरकारले चाह्यो भने अङ्गीकृत नागरिकता दिन सक्छ त्यो भनेको विवाह गरेको आधारमा मात्रै कुनै विदेशी नागरिकको अधिकार होइन ना। त्यो नेपाल सरकारको अधिकारको कुरो हो नेपाल सरकारले दिन पनि सक्छ नदिन पनि सक्छ यदि नेपाल सरकारले दिएन भने त्यसमा कुनै पनि उजुरबाजुर लाग्दैन कतै पनि त्यसको न्यायको उपचार पनि खोज्न सकिँदैन किनभने त्यो राइट होइन त्यो एउटा सहुलियत मात्रै हो यसको अलावा कुनै नेपाली नागरिक महिला र विदेशी पुरुषसँग विवाह भयो ती नेपाली नागरिक महिला नेपालमै बसिन् बच्चा बच्ची नेपालमै भए भने तिनका सन्तानले नेपालको नागरिकता पाउन सक्छन् यदि विदेशको नागरिकता लिएको रहेनछन् भने तिनले कस्तो नागरिकता पाउँछन् र त्यसको प्रक्रिया के हो भन्ने सम्बन्धमा मैले छुट्टै भिडियो बनाइसकेको छु तपाईँले बटनमा दिएको लिङ्कमा गएर अथवा डिस्क्रिप्सन बक्समा गएर तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ आजको यो भिडियो यहीँ समाप्त गर्दछु तपाईँको कुनै प्रश्न वा जिज्ञासा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ धन्यवाद